स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र नै मुख्य दुई नाकामा कोरोना सङ्क्रमणको जोखिम घटाउन चेक जाँचमा कडाई गर्नुपर्ने बताइरहे पनि अवस्था भने ठिक विपरीत देखिन्छ। आइतबार अपराह्न काठमाडौँभित्र नै पश्चिम नाका नागढुङ्गा र पूर्वी नाका साँगा भन्ज्याङमा कुनै पनि सुरक्षा सावधानी चेक जाँच भएको देखिएन। सवारी साधनमा रहेका यात्रु तथा कर्मचारी स्वयंले पनि सुरक्षाको उपाय सावधानी अपनाइएको देखिएन। तैनात सुरक्षाकर्मीले सवारी साधनको लगत लिने बाहेक अन्य कुनै सतर्कता अपनाइएको देखिएन। यी दृश्यले काठमाडौँ उपत्यकामा सङ्क्रमणको जोखिमलाई बढाएको छ। मास्क लगाउने, दूरी कायम गर्ने कुनै पनि सुरक्षा सावधानीको उपायको न्यूनतम रूपमा पनि प्रयोग भएको छैन। यात्रुहरू बिना मास्क कुनै भौतिक दूरी कायम नगरी जोखिमपूर्ण रूपमा उपत्यका प्रवेश गरिरहेका छन्। यता काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ।